नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथिको सुनवाई अझै अन्योलमा। फेरि पनि संवैधानिक इजलासमा छानिएका न्यायाधीशकै विषयमा चर्कियो विवाद। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत समक्ष गरिएका हस्ताक्षर फिर्ता नलिने माधव नेपाल पक्षको प्रश्नोक्ति। ओलीले वार्ताका नाममा भ्रम मात्र सिर्जना गरेको ठहर। प्रदेश 2 मा सत्ता समीकरण फेरबदलको चर्चा सुरु। जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा पुनः मुख्यमन्त्री लालबाबु राउत नै चयन। कोरोनाका नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या दोब्बर। 24 घण्टामा 6,636 जना निको भए, 99 जनाको मृत्यु। र बुर्किना फासोको उत्तरी क्षेत्र स्थित गाउँमा भयानक आक्रमण हुँदा कम्तीमा 132 जनाको ज्यान गयो। संयुक्त राष्ट्र संघले गर्यो भत्सना। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथिको सुनवाईमा मुद्दामा प्रवेश नै नगरी आज पनि संवैधानिक इजलास उठेको छ। पुनर्गठित इजलासमा दोहोरिएका 2 न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको सन्दर्भमा महान्याधिवक्ता सहित सरकार पक्षका वकिलहरूले प्रश्न उठाएपछि मुद्दामा प्रवेश हुन पाएन। इजलास सुरु हुनासाथ सरकार पक्षका 4 वकिलले 11 जना न्यायाधीशमाथि विभिन्न प्रश्न उठाउँदै संवैधानिक इजलासमा बस्न नमिल्ने निवेदन पेश गरेपछि बहस अन्यत्रै मोडिएको थियो। आज पनि इजलासकै बारेमा बहस भएकाले मुद्दामा प्रवेश नगरी न्यायाधीशहरू उठेका छन्। नेकपा एमालेको माधव कुमार नेपाल समूहले केपी शर्मा ओलीले असंवैधानिक रूपमा गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत समक्ष गरिएका हस्ताक्षर फिर्ता नलिने स्पष्ट पारेको छ। ओलीले वार्ता गर्ने भनेर चालबाजी मात्र गरिरहेको भन्दै त्यसमा भ्रममा नपर्न पनि कार्यकर्ता पंक्तिलाई नेपाल समूहले आग्रह गरेको छ। उक्त समूहको स्थायी कमिटी बैठकले ओलीले वार्ताका नाममा भ्रम मात्र सिर्जना गरिरहेकाले त्यसमा पनि सजग हुन उक्त समूहले पार्टी एकताका लागि लिखित रूपमा दिएको पत्रमा उल्लेखित माग पूरा नभएसम्म वार्ता समय कटाउने चाल मात्र रहेकाले चालबाजीपूर्ण वार्ताको भ्रममा नपर्न सबैसँग आग्रह गरेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभाका सांसद कृष्ण थापालाई पुनर्बहाली गर्न आदेश दिएको छ। गण्डकी प्रदेश सभा सचिवालयले पदमुक्त गरेका राष्ट्रिय जनमोर्चाका सांसद थापालाई पुनर्बहाली गर्न सर्वोच्चले शनिबार आदेश दिएको हो। न्यायाधीश कुमार चुडालको एकल इजलासले प्रदेश सभा सचिवालयले गरेको पद मुक्ति लगायतका सबै कारबाही मुद्दाको अन्तिम किनारा नलागेसम्म अन्तरिम आदेश मार्फत बदर गरेको हो। अदालतले सुविधा र सन्तुलनका हिसाबले थापाको पद मुक्तिले अतुलनीय क्षति हुने देखिएकाले उनलाई प्रदेश सभा सदस्य पदमा पुनर्बहाली गर्नुपर्ने ठहर गरेको छ। प्रदेश 2 मा सत्ता समीकरण फेरबदल हुने संकेत देखिएका बेला जनता समाजवादी पार्टीले संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा जनकपुर धाममा चलिरहेको बैठकमा संसदीय दलको नेतामा राउतलाई चयन गरिएको जसपा स्रोतले जनाएको छ। बैठकमा सहभागी जसपाका एक नेताले बैठकबाट जसपा संसदीय दलको विधान पारित गर्नुका साथै संसदीय दलको नेता चयन गरिएको जानकारी दिए। केन्द्रमा महन्त ठाकुर पक्ष ओली नेतृत्वको सरकारमा सहभागी भएपछि प्रदेश 2 मा समेत सरकार परिवर्तन हुने चर्चाका बीच अध्यक्ष उपेन्द्र यादवले आफ्नै उपस्थितिमा बैठक बोलाएर संसदीय दलको विधान पारित गराउनुका साथै संसदीय दलको नेता समेत चयन गराएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा 3,479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,471 जनाको पीसीआर विधि र 3,262 जनाको एन्टिजेन परीक्षण गर्दा 3,479 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आइतबार नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुने दोब्बर भन्दा बढी छन्। पछिल्लो 24 घण्टामा 6,636 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 99 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म 7,898 जना संक्रमितको मृत्यु भएको छ। चर्चित मूर्तिकार राजकुमार साक्यको निधन भएको छ। 55 वर्ष साक्यको
शनिबार बेलुकी ललितपुर पुल्चोकको सुमेरु सिटी अस्पतालमा निधन भएको हो। कोरोना संक्रमण भएपछि उनी वैशाख 21 गते अस्पताल भर्ना भएका थिए। उपचारपछि कोरोना नेगेटिभ रिपोर्ट आए पनि कोरोनाका कारण भएको निमोनिया निको भएको थिएन। अन्तर्राष्ट्रिय जगतमा चर्चित शाक्यले भुटानमा 155 फिट अग्लो पद्म सम्भवको मूर्ति बनाएका थिए। पछिल्लो समय उनी विश्वको सबैभन्दा ठूलो भैरवको मुखुण्डो बनाउन सक्रिय थिए। अबको 1 वर्षमा मूर्ति निर्माण सम्पन्न गरेर ललितपुरको छम्पीमा स्थापना गर्ने योजना रहेको उनले केही समय अघि नेपाल समयलाई सुनाएका थिए। डेनमार्क सरकारले नेपाललाई एस्ट्राजेनेकाको 14 लाख डोज खोप दिने भएको छ। आपूर्ति व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीम सिंह टिङ्करीका अनुसार युनिसेफ मार्फत डेनिस सरकारले नेपाललाई सहायतामा 14 लाख खोप उपलब्ध गराउन लागेको हो। डेनिस सरकारले नेपाललाई खोप उपलब्ध गराउने बारे पत्र पठाइसकेको छ। स्वास्थ्य सेवा विभागले खोप सहजीकरणका लागि युनिसेफलाई पत्र पठाएको छ। युनिसेफबाट जवाफ आउन बाँकी रहेको टिङ्करीले जानकारी दिए। उनका अनुसार डेनमार्कले सहयोग स्वरूप नेपाललाई खोप उपलब्ध गराउन लागेको हो। लोपुन्मुख राउटे समुदायका युवतीमाथि यौन दुर्व्यवहार भएको छ। गुर्बाकोट नगरपालिका 9 बोटेचौरका 3 युवाले 2 जना राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेका हुन्। 29 वर्षीय विनोद पुन, 35 वर्षीय दोमन बहादुर घरती र 24 वर्षीय भूपेन्द्र बुढाले राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। उनीहरूले युवतीहरूलाई होटेलमा लगेर मदिरा खुवाएर यौन दुर्व्यवहार गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। युवतीहरूलाई यौन दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि 3 जनालाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको हो। अब एउटा अन्तर्राष्ट्रिय समाचार। सशस्त्र बन्दुकधारीले बुर्किना फासोको उत्तरी क्षेत्र स्थित गाउँमा शनिबार राति गरेको आक्रमणमा कम्तीमा 132 जनाको मृत्यु भएको छ। बुर्किना फासोको इतिहासमा पछिल्लो वर्षमा भएको यो भयानक आक्रमण हो। सोल्हान गाउँमा रातको समयमा भएको आक्रमणका क्रममा स्थानीय बासिन्दाका घर तथा स्थानीय बजारमा आगजनी समेत भएको छ। उक्त घटनाको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भत्सना गरेका छन्। उनले घटनाको भत्सना गर्दै यसले आफूलाई आक्रोशित बनाएको समेत बताएका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथिको सुनवाई अझै अन्यलमा। फेरि पनि संवैधानिक इजलासमा छानिएका न्यायाधीशकै विषयमा चर्कियो विवाद। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत समक्ष गरिएका हस्ताक्षर फिर्ता नलिने माधव नेपाल पक्षको प्रश्नोक्ति। ओलीले वार्ताका नाममा भ्रम मात्र सिर्जना गरेको ठहर। प्रदेश 2 मा सत्ता समीकरण फेरबदलको चर्चा सुरु। जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा पुनः मुख्यमन्त्री लालबाबु राउत नै चयन। कोरोनाका नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या दोब्बर। 24 घण्टामा 6636 जना निको भए, 69 जनाको मृत्यु। र बुर्किना फासोको उत्तरी क्षेत्र स्थित गाउँमा भयानक आक्रमण हुँदा कम्तीमा 132 जनाको ज्यान गयो। संयुक्त राष्ट्रसङ्घले गर्यो भत्सना। हवस् त आजलाई नेपाल समय समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।